नमस्ते स्पेशल कथा लेखक अशोक काफ्ले वाचक म आफै ओए मान्छे राम्री भएर नर्स पर्छन् कि नर्स भएर राम्री हुन्छन्। नर्सको पोसाकमा हिँडेकी युवतीलाई देखाउँदै विवेक बोल्यो। खै यार एउटीलाई पठ्याए अमेरिका जान पाइन्थ्यो कि भने। सुबिनले पनि लाइन मार्यो। बानेश्वरको त्यो गल्ली छिचोल्दै अनिता सिभिल हस्पिटलतिर लागिन्। घन्टौपछि फेरि तिनै दुईजना दिउँसो एक बजेतिर मिनभवनको चिया पसलमा चिया पिउँदै गफ मार्दै थिए। फेरि अनिता भित्रीबाट हुँदै एनसिसी क्याम्पसतिर लाग्छिन्। ओए होइन मलाई अमेरिका जान लेखेकै छ क्या हो, मलाई फलो गर्ने फेरि देखा परि त राम्री नर्स। अनिता जाँदै गर्दा पसलबाट नदेखेकोले विवेक बाटोमा निस्केर अनितालाई नजर लाउँछ। त्यतिकैमा पछाडिबाट बाइकले विवेकलाई हान्छ। विवेक बेहोस हुन्छ। उसलाई सुबिनले अत्तपत्त सिभिल हस्पिटल पुर्याउँछ। उसलाई इमर्जेन्सीमा राखिन्छ। यत्तिकैमा अनिता आइपुग्छे। सुबिन लासले ठाउँ खोनी उडाउँछ। के भयो तपाईँ किन यहाँ, अझै मलाई फलो गर्दै हुनुहुन्छ? अनिता बोली। सुमिनले सबै कुरा बेलिबिस्तार लगायो। अनिता अत्तपत्त इमर्जेन्सी कक्षमा छिर्छे। एकछिनपछि फेरि हस्याङ फस्याङ गर्दै बाहिर निस्कन्छे। उसको रगत एकदमै बगेको छ। थुरुन्तै ओ नेगेटिभ ब्लड लिएर आउनुहोस्, यहाँ त ब्लड सर्टेज रहेछ। ब्लड ब्याङ्क पुग्न टाइम लाग्छ, कसरी जानु? हतासमा सुबिन बोल्छ। लाइसेन्स छ? अनिताले सोचे। छ। ल पर्खनुहोस्, म साथीको स्कुटी मागिदिन्छु। अनिता एकैछिनमा स्कुटीको चाबी लिएर आउँछे। छिटो लिएर आउनुहोस्। यति भन्दै अनिता पुनः आकस्मिक कसैतिर लाग्छे। सुबिन ब्लड लिएर आउँछ। विवेकको सफल तरिकाले उपचार हुन्छ। लगभग 8 बजेतिर विवेकको होस आउँछ। ल आत्तिनु पर्दैन, ठिक छ, तर केही दिन भर्ना गर्नुपर्छ। अनिता कसैबाट बाहिर निस्किएर सुबिनलाई भन्छे थ्याङ्क यू। यो शब्द बोल्दा सुबिनको आँखामा आँसु थियो। बाई द वे सरी, दिउँसो फलो गर्नुभएको भनेर गलत भने। ल अब म निस्कन्छु। ड्युटी 3 बजेसम्मको थियो, तर यो केसलाई बिचमा छोडेर निस्किनु मिलेन, भोक लागिरहेछ। घरमा आमा बिरामी हुनुहुन्छ, दिउँसो औषधि खुवाएर आएकी, अब गएर खुवाउनुपर्छ। हस् त नमस्ते, साथीको राम्रो ख्याल गर्नुहोला। सुबिन रुँदै गर्दा अनिता हस्पिटलबाट निस्कन्छे। रुँदै सरी भन्दै गर्दा अनिता सुबिनको नजरबाट टाढा भइसकेकी थिए।